दर्शकवृन्द नमस्कार. गाउँघर देश विदेशका सठिक न्युज च्यानल लोहागढ टाइम्समा यहाँहरूलाई स्वागत छ. हजुरहरूको साथमा छु म प्रणु प्रधान, क्यामरा पर्सन विकास प्रधानको साथमा. दर्शकवृन्द, आज हामी आएका छौँ शहीद सुभाष थापाज्यूको घरमा, जो हाम्रो जम्मू र कश्मीरको लडाइँमा जम्मू र कश्मीरको नौसेरा सेक्टरमा शहीद हुनुभएको थियो. र आउनुहोस्, उहाँको परिवारसँग हामी केही कुराकानी गर्नेछौँ. दर्शकवृन्द, हामी समक्ष हुनुहुन्छ शहीद सुभाष थापाज्यूको आमा र बाबा, र उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ. र हजुरलाई हाम्रो लोहागढ टाइम्समा स्वागत छ. सर्वप्रथम त हामीले धेरै जसो जग्गातिर हामीले देखिरहेको छौँ, जुन शहीदको प्रतिमा हुन्छ त्यो बनाएको दिन मात्रै राम्रो हुन्छ भनौँ है, अन्त पछाडि त्यो शहीदको प्रतिमा लथालिङ्गै छोडिएकोहरू देखिन्छौँ. र यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? सुभाष थापाको मूर्तिलाई चाहिँ उनीहरूले अब पञ्चायत प्रधानले भनेको छ, जो एउटा कमिटी बनाएर पनि हर समय सेवा गर्छु भनेर पनि भनेको छ. अब म पनि अब काममा जान्छु, म पनि अब त्यति सेवा गर्न भ्याउँदिनँ, तर पञ्चायत प्रधानले चाहिँ अब यताशील टाढा गाउँको यो समाजहरू मिलेर चाहिँ हामीले एउटा कमिटी राख्छौँ, कमिटी राखेर चाहिँ हामीले हर समय उसको सेवा गर्छौँ भनेर. हजुरको छोरा शहीद सुभाष थापाज्यू है, उहाँ शहीद भएर जानुभयो आफ्नो देशको निम्ति है. यस विषयमा जुन तपाईँको अब यस गाउँ समाज है, तपाईँलाई के कस्तो अनुभव हुन्छ? अब हेर्नु, अब जति बेला मेरो छोरा नौसेरा सेक्टरबाट यहाँको बढी लिएर आएको थियो, त्यति बेला त सबै मिडियाहरू आए, यताबाट मान्छेहरू पनि सबैजना आएका थिए. अहिले मलाई अब बाह्र तेह्र दिनको काम खत्तम गरेपछि मलाई जति दुःख भएको थियो, अब बाह्र महिना कोही पनि मान्छेहरू न गाउँको मान्छेहरू आएन, कोही मान्छे आएर एकपल्ट यसो हामी छौँ, यसो के भएको छ, कसो भएको छ भनेर एकपल्ट चाहिँ सोध्नु आएन. त्यही मलाई दुःख लागिरहेको छ. अब मेरो आफ्नो छोरा भयो, अब आफ्नो दुःख आफूसँगै छ, दुःखलाई राख्न सक्दैन. र पनि अब आएर यसो भित्र बात पनि दिनुहुन्छ, र अहिले जुन तपाईँको यस बाघुरा यो जुन इलाका छ है, समाज हजुरलाई कुन दृश्यले हेर्छ अथवा तपाईँलाई कस्तो सम्बोधन गर्छ? र यस जुन हजुरको छोरा है, सो शहीद सुभाष थापाज्यू, उहाँको यस है निधन बादमा, शहीद हुनुभएको बादमा हजुरलाई को कोले भेट्नु आए अथवा के कस्तो छ? हाम्रो शहीद सुभाष थापाज्यू शहीद भए पश्चात है, तपाईँको यस घर कसरी चल्दैछ अथवा है अब दिन गुजारा कसरी हुँदैछ? के भन्छ, अब हामीलाई चाहिँ अब अलिक हामीलाई मद्दत पनि गरेको थियो, बाहिरबाट पनि मद्दत आएको थियो. अब जबसम्म पेन्सन भएन त्यो दिनसम्म हामीलाई बाहिर पनि अलिअलि मद्दत
साथै अब त्यही पहिला हामीले चाहिँ अलिअलि अलिअलि गर्दै त्यो 8 नम्बर लाइनमा अब चाहिँ क्यान्सल सुरु भयो। क्यान्सल सुरु भएपछि त अहिले क्यान्सलको पैसा उठाउँदैछु, अहिले अब चलाउने त अब घर त चलाउँदैछु तर मनभित्रको दुःख त अब कहिले हरेर लाग्छ र अब हजुरले भन्नुभएको थियो कि बाहिरबाट धेरै सहयोगहरू आएको थियो र कसले हजुरहरूलाई सहयोग गर्नुभएको थियो। जयगाउँबाट 30,000 पाएको थियौँ, हाम्रो यस वर्तमान राज्य सरकारलाई हजुरले के उपेक्षा राख्नुभएको छ? हेर्नुहोस् अब मेरो घरमा त अब कमाउने वाला मान्छे त कोही छैन, मेरो हस्बेन्ड पनि अलिकति बिमारी बिमारी हुनुहुन्छ, अब बाहिर गएर गएर चाहिँ काम गर्नुहुन्न, अन्त मेरै उपरमा घर छ, उपरमा म फर्स्टमा अब 24 वर्ष जस्तो भइसक्यो मैले काम गरेको, तर म प्राइभेट काम गर्छु, प्राइभेट काम गर्छु, अस्थायी जस्तै काम गरिरहेको छु 3 दिनसम्म। हो त्यो काम चाहिँ मलाई अलिकति पार्मेन्ट गरिदिनु भयो भने बङ्गाल सरकारलाई धेरै धेरै नै धन्यवाद दिनेछु। हस् त दर्शकवृन्द, अहिलेलाई यति नै, हेर्दै गर्नुहोस् होला लोहागढ टाइम्स, धन्यवाद। हमें तड़पाते हैं, चिट्ठी आती है, तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। संदे से आते हैं, हमें तड़पाते हैं, चिट्ठी आती है, वो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये है सूना सूना है। किसी मतवाली ने हमें खत लिखा है, ये हमसे पूछा है, किसी की सांसों ने, किसी की धड़कन ने, किसी की चूड़ी ने, किसी के कंगन ने, किसी के कजरे ने, किसी के गजरे ने, महकती सुबह चलती शामों ने, अकेली रातों ने, अधूरी बातों ने, तरसती बाहों ने, और पूछा है तरसी निगाहों ने, कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये दिल सूना सूना है। घर कब आओगे, घर कब आओगे, लिखो कब आओ।